थली साखु खण्डको झन्डै 12 किलोमिटर क्षेत्रमा बस्ने सर्वसाधारणका लागि कुहिरो लाग्न जाडो मौसम चाहिन्न। अर्थात् वर्षौँदेखि सडक नबन्दा यहाँका बासिन्दा धुलोको कुहिरोले छोपिन्छन्। यसै कारण यहाँका सर्वसाधारण श्वास प्रश्वासका समस्याबाट पनि पीडित बनेका छन्। पानी नपर्दा धुलोको कुहिरोले छोपिने सर्वसाधारण वर्षा लागेपछि सडकमै खेती गर्न ठिक्क परे हुन्छ, किनकि सामान्य वर्षा हुँदा पनि सडकको अवस्था धान रोप्न ठिक्क पारेको खेत जस्तो देखिन्छ। चार वर्षदेखि यहाँका बासिन्दा यस्तै अवस्था खेप्न बाध्य छन्। समयमा सडक नबन्दा दुर्घटना समेत बढेको स्थानीय बासीहरू बताउँछन्। आजभन्दा हजुरको 4-5 दिन अगाडि एकजना मान्छे स्कुटीमा आउँदा आउँदै लडेर खुट्टो भाँच्यो। यतिका बासिन्दा हिँड्ने ठाउँमा, मान्छे हिँड्ने ठाउँमा, गाडी यत्रो विधि हिँड्ने ठाउँमा कसले चाहिँ नदेखेको होला त? यो यहाँका बासिन्दा पटक पटक आन्दोलित बनेपछि सडक निर्माण गरिदिने सरकारवालाहरूले कबुल गरे पनि ती प्रतिबद्धता पुरा हुन सकेका छैनन्। यसै कारण सर्वसाधारण आक्रोशित छन्। त्यसपछि फेरि पनि हामीले 9 दिनमा 24 घन्टा अल्टिमेटम हाम्रो सङ्घर्ष समिति छ, जुन कायसरी मनहरा 4-5 सङ्घर्ष सरकार समिति छ, जुन यो यसले चाहिँ 24 घन्टा अल्टिमेटम दियो। त्यो 24 घन्टा अल्टिमेटम सिद्धै गर्दाखेरि पनि आज 48 घन्टा बित्दिसक्दा पनि नगरपालिकाले केही पनि नगर्छ यो आन्दोलन। सडक निर्माणका लागि पटक पटक सहमति गरिए पनि अहिलेसम्म काम नभएपछि स्थानीयवासीले शनिबार पुनः चक्काजाम गरे। उनीहरूको चक्काजाम लगत्तै सरकारी स्तरबाट सडक स्तरोन्नति गर्ने सहमति भएको छ, तर त्यसलाई तत्कालै पुरा गर्न सकिनेमा स्थानीय निकाय आफै शङ्का व्यक्त गरिरहेको छ। होइन, अहिले सङ्घीय सरकारले के भनेको छ, यो बाटो जे जस्तो अवस्थामा छ बना भनेर निर्माण व्यवसायले भनेको छ। अब निर्माण व्यवसाय अहिले बनाउँदै पनि छ, बनाएको पनि चाहिँ देख्नु भएको छ। होइन, अब केही भएको अहिले छलीको झन्डै 600-700 मिटर बाटो, होइन, यो चाहिँ नाला छैन। अब त्यो नाला खोल्ने र त्यो चाहिँ त्यहाँ ढलनाली ढल व्यवस्था हुँदैन, ढल गर्न घर भत्काउनु कसैले पनि मान्नु भएको छैन। विगतमा भएको सहमति कार्यान्वयन नगरेका सरकारवाला निकायहरू ठेकेदारले काम नगरिदिँदा समस्या भएको बताउँछन्, तर समयमा सडक निर्माण नभइदिँदा यहाँको सर्वसाधारणले दुर्घटनाका कारण ज्यान जोगाउन समेत हम्मे हम्मे पर्दै आएको छ। तर जानकारहरू भने मुलुकभरको झन्डै 92,000 किलोमिटर सडकमध्ये 20% मात्रै कालो पत्रे हुँदा कच्ची सडककै कारण दैनिक जसो आम मानिसको अकाल गति हुने गरेको छ। थलीको सडकको यो हविगत देख्दा नागरिकको अमूल्य मत मात्र होइन, पाइलै पिच्छे तिरेको करको पनि अवमूल्यन भए झैँ लाग्छ। के विकासका लागि सधैँभरि नागरिकले आन्दोलन गरिराख्नुपर्ने हो? सरकारको यो प्रवृत्ति आखिर कहिलेसम्म? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, थली, काठमाडौँ।